Suba Digital. Enjoy with us. Chaubandi choli. Tai roti hat laedi. म यो गाउँको डन हुँ डन म त्यो कालीपुटल अब ठिक पर्छु ल हिँड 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 कहाँ लिएर जान लाग्यो मलाई हिँड न हिँड खुर्कुन छोर त तेरो यत्रो हिम्मत त छोरीको हातसम्म हुने टोलाई है छुर्कुन छोर होइन भने तिमीलाई है मुलो काटिस म चक्को चक्को गरेर ल्याउँछ तिमीलाई पिएचडी गरेर होला 60 वर्षको बुढोसँग बिहे गरेको ए सुप्ला दादा सबैले हाम्रो मायावती किन आँखा लगाउँछ गल्ती एउटाको सजाय अर्कोलाई अर्काको टुरु लबलाई यस्तो गोबर दल दिएर मासु भात है बाबा ए टन्न खाइस भए हिँड नि त अब खेत खन्नलाई हिँड कि हाम्रो इज्जत छैन ए तिम्रो खेत खाने जस्तो देखा सर बसेर चिया खाऊ न चिया सेलाउन लागिसक्यो पाइरति हात लाएडी ओ दाइ गाला त रातो रातो देखिन्छ नि के भएको मौरी टोक्यो क्या पाँच चस्सको लागि टोके के भयो टोक्छ माउरीले गालामा हेर्दा पाँच औँलाको दाम छ दाइ त्यो काली बुढोले दियो कि क्या हो गाला फुट्ने गरेर ह चुप लाग गला मेरो विषयमा चासो लिनु पर्दैन तिमीलाई आमा कता गइन् त खै आमा तल खेतमा घाँस काट्न जानु भएको छ ए ल ठिक छ के हो दाजु पनि एकछिनै नबसिकन खाली डुल्या डुलै छ बौला मान्छे जस्तो बुझ्नै गाह्रो बेलुका 8 बजी पसल बन्द गर्ने नि बुझ्यो त्यही बाँकी छ नमस्कार कहाँ हिँड्यो तिमी त्यही तल गाउँतिर जानलाई साँच्चै सञ्चार मन्त्रीले राजीनामा दिएको हो र सर सञ्चार मन्त्री राजीनामा दिएको हो त्यस्ताले राजीनामा मात्रै दिएर हुन्छ त्यस्ताले त जेल हाल्नुपर्छ जेल चाहिँ किन हाल्ने नि 70 करोडको डिल गरेको अडियो आउँदा चाहिँ राजीनामा दिने जेल चाहिँ किन हाल्नु न के गर्नु यो देशकै कानुन यस्तो छ
भ्रष्टाचार गर्नलाई त राजनीतिमै जानु पर्छ के हस्त सर म लाग्छु है सर शान्तिले भनेको कुरा सोझैन ठिक छ यस्ता नेताहरू भए भने देशको विकास कहाँबाट हुन्छ भयो भयो दिन ए दाइ के भयो छ तपाईँलाई दाइ ए पाउनु तपाईँ ठेले ठेले हुनुहुन्छ दाइ चाहिँ हाँसे हाँसे हुनुहुन्छ ए दाइ ए ल खुस्के छ कि के हो अनि तपाईँ किन हाँस्नु भएको भाङ्गारा आउनुभयो कि के हो तपाईँले आज किन हाँस्नु भएको दुईटा कुरा चाहिँ अहिले चल्दा मन्दिरतिर गएको है त्यो पहिला त्यो केटाहरू है मेरो भैया त्यो बाङ्काहरू है त्यो पछि थाहा हाँसेको हाँसेको केही कुरा नि हाँसेको हाँसै गरिन्छ त अनि त्यो अर्को कुरा है तिमी ढोचेलाई लिएर हाँसेको के म त अनि चाबी तपाईँसँग रहेछ मसँग चाबी रहेको रहेछ त्यहाँ म त अब ढोका खुल्ला होला भनेर ठेलेको ठेलै गरेर तपाईँ हाँसेको हाँसै गर्नुहुन्छ हेलो कृष्णजन काम गरेर खानु सक्दैन हात खुट्टा पनि यत्रो यत्रो भैँसीको जस्तो छ नि भाइ त्यो काम गरेर खाएर ल्याऊ न तिमी काम गरेर खाए पो पैसा आउँछ त भाइ दिँदैन त्यस्तो बालक घरमा आएको बिच्छुको यसरी अपमान गर्छौ अझै कारण छ यो त अहिले म यसले बजाइदिउँ कि जान्छ अरे मुरक तेरो निधारमा साढे सातको दस साली घेरेको छ तेरो घरमा शैतानको बास छ याद गर त खुर्कुन जान्छ के जिवापोलार जो भयो तिमीलाई खुर्कुन जाऊ त अरे मुरख बालक जोगी भने भगवानको रूप हो तिम्रो निधारमा स्पष्ट छ साढे सातको दशा लागेको तिम्रो दुईटा छोरी हो कि होइन याद गर तिम्रो जेठी छोरालाई जे पनि हुन सक्छ तेरो सर्वनाश हुन्छ जोगीको अपमान गरेको तेरो सर्वनाश हुन्छ त्यो बाबु त साँच्चै खतरा जस्तो हो है त्यो त मेरो दुइटा छोरी छ भनेर कसरी थाहा पायो उसले त्यसले है त्यो त साँच्चै जान्ने पो छ कि क्या हो बाबा ओ बाबा ओ बाबा खै हट्ले हो बालक तिम्रो छोरीको अरू कसैसँग चक्कर चलाएको छ त्यो थियो है त्यो फटाजी बोक्छ तेरो विनाश हुँदैछ बाबा त्यो के उपाय त बोले नि भए उपाय त छ तर तिम्रो घमण्डले गर्दा नहुन सक्छ बालके बाबा अब म घमण्ड गर्दिनँ भए तिम्रो छोरीको त्यही केटासँग बिहे गरिदिनु तिम्रो दिन दशा सब काटिन्छ अब म त्यो बिहा है त्यसैसँग गरिदिन्छु ल बालक म हेरेँ पर्सि आउँला फेरि बाबा है एकछिन भाइ ल
अब है त्यो त्यसलाई मैले अस्ति कस्तो कुटेको है अब त्यो जीवक कहाँ गयो होला है अब त्यसलाई कसरी फकाएर ल्याउने होला अच्छ्यौँ खाएँ पछ्यौँ खाएँ झुस्यो बारुलो ओ मैया कता यसै एकचोटि हामीलाई पनि हेर न केटी जिस्काउन लाज लाग्दैन तेरो घरमा दिदी बहिनी छैन व्रत बोल्छस् सर सर ऊ त्यहाँ हेर्नुहोस् त सर कहाँ ऊ सर त्यहाँ सर केटीलाई राखाट्दैछ नि उसले हेर्नुहोस् त सर ए हो त र त्यसले लखाटेको पुलिस तिमीहरू आफ्नो बाटो लाग नत्र नत्र के त्यसले गोच्छ कि क्या हो सर तपाईँ डराउनु कि क्या हो सर म बुढो भएर मात्रै हेर्न नभएर म त गोली दिन्थेँ नि मजाले नत्र के नत्र पुलिसलाई हात हाल्छ अझै त पुलिसलाई हात हाल्छ मेरो बुढी माथि चढी हाल्यो अच्छ्यौँ खाएँ बच्छ्यौँ खाएँ झुसे बारुलो धन्न तिमीले मेरो ज्यान जोगाइदियो पुलिस भएर के गर्ने यस्तै हो जागिर तिमीले त्यो गुन्डालाई नभगाएको भए म त्यसलाई बङ्गारा सङ्गारा झारिदिन्थे म नभएको भए त्यसको राम धुलाई मैले गर्न जाने थिएँ अब त्यो गुन्डा यो गाउँमा कहिले पनि देखा पर्दैन बुझ्यौ साँच्ची हाम्रो नयाँ घर तयार भइसक्यो नि अब तिमी कहिले भन्छौ उहिले सर्ने अब साइज जुराएर सर्ने नि त्यसो भए भोलि नै सरिहालौँ न त सायद भने पछि चुराउँदै गरौँ न जाउँ जाउँ तयारी गर्नु छ अनि सुन्नु न घर चाहिँ कसरी सजाउने अनि के के किन्नु सामानहरू किन्नु पर्दैन नि अब नयाँ घरमा पुरानो घरको सामान अनि बजार चाहिँ कहिले जाने अब आज पनि यति बेर भइसक्यो भोलि सर्ने भन्नुभएको छ हजुरले अनि भोलि सरे पनि त अब भ्याइन्छ नि त आज अलिकति सपिङ गरौँ भोलि बिहान अलिकति सपिङ गरौँ
भोलि अनि 12 बजे 1 बजे अनि खेर सरौँला नि त 12 1 बजे सरेर पनि भ्याइएला दिउँसो होइन कि बिहानै सर्नुपर्छ बिहान भयो भने यसो सामान सामान मिलाउन पनि भ्याइन्छ दिउँसो त कति बेला हुन्छ कति बेला हुन्छ फेरि भइहाल्छ नि त बिहानै सरौँला नि त मेरो टुरु लभले भने म मान्दिनँ र भने मानिहाल्छु नि मेरो हजुरले कति माया गर्नुहुन्छ मलाई टुरु लभ गर्नुहुन्छ नि त हेलो निरञ्जन भोले तँलाई त आज त्यो मालपुको कुटै नखै म कहाँ छाड्छु र बालक बालक तिमीलाई 7:30 को 10 थाली छोएको छ कसलाई 7:30 को 10 थाली खुवायो अहिले गाला फुटे पढिङ नदिन्छु नि यत्रो जुवा आएको छ बालक भन्ने आँ फुटे छ बालक धेरै नथर्काऊ तिमी अर्काको स्वासीसँग हिँडे सबै कुरा थाहा छ तिम्रो ग्रह दशा हटाउने हो भने त्यो केटीले च्वाक्क गरेर मही खानु सब ठिक हुन्छ तर दायाँ बायाँ कतै नहेरिकन गएर सिधै किस खाने जय शम्भु जय शम्भु होइन यो जोगी त खतरा रहेछ यार कस्तो जानी रहेछ ल मालपुलाई मैले मन पराउँछु भन्ने कुरो त्यसले कसरी थाहा पायो बा होइन यो त खतरा जोगी रहेछ यार म अब गएर मालपुलाई मै खाइदिइहाल्छु जे पर्ला पर्ला मालपुल सन्चै छौ सन्चै छ तिमीलाई एकदम सन्चै छु अनि के बडा हुन लागेको तिमी चाहिँ यसो तिमीलाई भेट्न आएको है सफा सफा गर्नुपर्छ नि होइन ल ठिक छ ठिक छ नि मालपुर अलि यता आऊ न किन कान ल्याउन अलि वर क्या किन म यस्तो लाग्ल यता आऊ न अलि वर कान ल्याउन कान ल्याउ मलाई मै खाने यो कुचोले दियो त्यो साला खासै जोगीलाई उल्टो उल्टो सिकाएर हेर कस्तो माया गर्थे मस्किन्थे भेट्दाखेरि थप्पड हान्ने आशा गरी त्यसलाई भेटौँ म त्यसको खुट्टा सुट्टा ठनक्कै भाँचेर त्यसलाई म अपाङ्ग बनाइदिन्छु त्यसलाई साँच्चीको जोगी बनाइदिन्छु म नमस्कार है नमस्ते कसको सम्झिने किन सम्झिने तपाईँको सम्झिने सम्झिने होइन म अहिलेदेखि सम्झिने हो नि अब त है दीपक र शान्तिको बिहे गरिदिनुलाई कुरो गर्न आएको क्या म बिहे दीपकले गर्ने मैले गर्ने होइन मलाई किन सोधिराखेको त्यो दीपक चाहिँ कहाँ छ नि ओ सम्झिने ज्यू गाउँतिर डुल्नु गयो होला ल सम्झिने ज्यू म त गएँ है ल आज कान्छा बौलाउनु भयो कि क्या अब मेरो छोरी बिहे गर भन्नु आउँछन् त अब तिनी माग्न जाँदा दिँदैन नि आज दिन्छु भनेर आउँछन् चिनी मजाले होइन भोलो यो रातो रातो के हो कुजा हो तँलाई के लुकाउने यार आज त्यो मालपुले नराम्रो बजाइने यार मालफुल त मजाले नै हानेछन् त तँलाई बजिया अनि किन हाने त मालफुले तिमीलाई तल अघि एउटा बौला बाबा भेटेको थियो तँलाई 7:30 को 10 थाली लागेछ भनिदियो हो नौ भन्था नि ग्रह दशा काट्नु छ भने त्यो उसको मालपुको गालामा गएर चुवाप्प मै खाइदिए त्यो त ग्रह दशा सब जान्छ तँलाई पनि एकदम राम्रो हुन्छ भनेर गफ लगाइदियो बुढोले अब होला नि त भनेर हुर्रिएर गएर मालपु यता आऊ न भने आई गालामा चुवाप मै खाएको गाला फुट्ने गरी हाने नि के गर्नु त्यो बौला बाबालाई भेट्यो भने त्यो सहजको टक्क बटाएर त्यसलाई म अपाङ्ग बनाइदिन्छु नि यसरी बोच्छु बस्न म मैले खोजेको है यो गाउँ कति खुसी सिक्यो है मैले काहीँ नदेखेँ यहाँ चिया खाएर बस्नु भएको कहाँको जोइ साहब के को ज्वाइँ साहब किन ज्वाइँ साहब माग्न जाँदा चाहिँ लखेट्ने खुकुरी लिएर कहिले लट्ठीले कुट्न कसैको छोरी चाहिएको छैन मलाई
शान्ति अब हजुर कै त हो नि है तिम्रो छोरी छोरी बिहे गर्नु छैन मलाई बुझ्यौ खाने पुरा है त्यो मलाई है काले बनाइने बन है गोरे बनाइने बन होइन त्यो तर है त्यो बिहे चाहिँ शान्तिसँगै गर्नुपर्छ है हजुर है गर्दिनँ तपाईँको छोरीसँग बिहे कुरा गर्छ हुन्छ नि एउटा तरिका बुढो दिमाग दाइ त सन्केर उठेर गयो त कान्छु बा त्यो दिपकले नगर के हो त म छु नि म उहाँ बिहा गर्छु नि तपाईँको शान्तिसँग हे गएर ला बिहे तँलाई तेरीलाई काले बुढा बल्ल लाइन भयो अब ठिक्क पऱ्यो अब चाहिँ शान्तिसँग बिहे हुन्छ त्यो केटा भेट भयो त त्यो भेट्न त भेट्यो है त्यो पहिला है त्यो मेरो छोरीको पछि पछि लाग्थ्यो है अब अहिले झन् है म बिहे गरिदिन्छु भनेको है त्यो फिटिक्कै मान्दैन भने त्यो फटा दिपक के जय शम्भु बालक तिमीलाई साह्रै साथको दशाले घेरिरहेको छ त्यो केटासँग जसरी भए पनि बिहे गरिदिनु बालिके टेन्सन नलिऊ म छु नि होइन होइन बाबा छु नि बाबा केही त उपाय निकालिदिनुहोस् न छ उपाय छ मसँग सम्पूर्ण उपाय छ सबलाई ठिक पार्ने उपाय छ फु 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 आहा बालक यो चामल लगेर त्यो केटाको जिउमा छर्देऊ तुरन्तै जाऊ तिमीहरू सब ठिक हुन्छ लो तिमीहरू जाओ तिमी होइन बालिके आयो दीपक जस्तो छ अनि दीपकै जोगो के गर्नु त तिम्रो बाउले भेट्नु दिए होइन कहिले यसो नयाँ कसरी भेट हुन्थ्यो हाम्रो बाउले यस्तो भेषमा देखेन झन् काट्छन् तिमीलाई यही भेषमा आएर त अब हाम्रो बिहे हुन्छ नि न त कसरी हुन्छ अचाले गिल्ला अनि मायासँगै बस्नुला त्यो दिपकी देख्यो छैन सँगै हाँसम्ला सँगै नाचम्ला तिम्रो यो के रे यो म त कति खुसी छु आज दिपकी पिउने भयो नि त अब त हो त नि सम्झेरै लाज लागिसक्यो हो त नि सैले भाइ ओ के छ है तिम्रो खबर ठिक छ एउटा कुरा सोधौँ भाइ त्यो दिपकी देख्यो देखेको छैन ए ल त्यसै भए म जान्छु है बुझ थाक्यो है अब कति खोज्ने हो है त्यहाँ पनि छैन त्यहाँ पनि छैन कहाँ जाने हो गयो होला त्यो है सबैतिर खोजिसक्यो खोइ काहीँ पनि छैन अब नखोज्ने हो कि बुढो हुँदैन त्यस्तो खोज्नुपर्छ नि अब बाबाले भनेको क्या अब छिटो बिहे गरिदिनुपर्छ भनेर क्या खोज्नुपर्छ क्या छिटा अब छिटा बहिनी यहाँ दिपकलाई देख्नुभयो छैन देखे कहाँ चाहिँ गयो होला त अब है अब जाउँ घरतिर जाने अब है हे बरै बिहे हुने भयो दिपकी हे बरै चामलले हाल्यो त बालक त्यो गाउँभरि खोज्यो है त्यो त्यसलाई कहीँ पनि भेटेन त्यो
त्यो फटा जिपोक्ने जतिखेरि फटा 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 हुने वाला जहिले फटा मुख सम्हालेर भयो अब म तिम्रो काम गर्न सक्दिन बाबा त्यस्तो नभन्नु म बुवाको तर्फबाट माफी माग्छु के देख्यौ त तिम्रो छोरीको समझदारी त तिमी भन्छौ त म बसिरहन्छु ल म गए हस् बाबा हस् आयुष्मान बाबा अलग निरञ्जन जय शम्भू